यो राष्ट्रिय आविष्कार केन्द्र के हो र के को लागि भन्ने जुन छ योभन्दा अगाडिको कुराहरू धेरै कुराहरू मैले गरेँ, समाजको लागि समाज सेवाको काम गरेँ। तर यो राष्ट्रिय आविष्कार केन्द्र समाज सेवाको काम चाहिँ होइन, यो चाहिँ राष्ट्र सेवाको काम हो। समाज सेवा र राष्ट्र सेवा भन्ने कुरा चाहिँ अलिक फरक होला, तपाईहरु साहित्यकारज्यूहरूले छुट्याउन सक्नुहुन्छ होला। तर मैले पनि छुट्याइराखेको छु, किनभने समाज सेवा भनेको कुनै समाजमा कुनै ठाउँ विशेषमा कुनै भनौँ न एरिया विशेषमा गरिने दुःख सुख पर्दाखेरि हैन, त्यस्तो कुनै विपदहरू आपद विपदहरू पर्दाखेरि गरिने सहयोग हो समाज सेवा। राष्ट्र सेवा यो राष्ट्रको लागि गरिने सेवा हो र मातृभूमिको लागि गरिने सेवा हो। अब यो चाहिँ फरक होला, मैले चाहिँ फरक ठानेको छु। अब राष्ट्रलाई के सेवा गर्नु पर्यो त? राष्ट्र सेवा जस्तो अहिले कर्मचारीहरूलाई राष्ट्र सेवक भनिन्छ भन्ने चलन रहेछ। अब म त कर्मचारी त होइन, तर पनि कर्मचारी नभए पनि एउटा राष्ट्रको सेवा के गर्ने कुरामा मैले देखेँ भने मेरो आफ्नो अन्तर हृदयले राष्ट्रलाई गरी नगरी नहुने सेवा एउटा के रहेछ भने यसलाई चाहिँ यो राष्ट्रलाई चाहिँ अस्तित्व जगाउनको लागि राम्रो बनाउनु पर्ने रहेछ र बलियो बनाउनु पर्ने रहेछ। राष्ट्रलाई बलियो बनाउने भन्ने धेरै तरिकाले हुन्छ होला, तरिकाहरू छन्, विभिन्न तरिकाले गरिरहेको छन्। तर राष्ट्रलाई बलियो बनाउनको लागि पहिला अस्तित्व राख्नको लागि बलियो हुनु पर्यो। निर्बलियो भयो भने कुनै न कुनै समयमा त्यो निर्बलियो राष्ट्र चाहिँ अन्त्य हुन्छ, किनभने यो कुरा हामीलाई इतिहासले बताएको छ, देखिएको छ। गएको 1000 वर्षमा, गएको 400-500 वर्षमा, गएको 100 वर्षभित्रमा, गएको 50 वर्षभित्रमा पनि राष्ट्रहरू बन्ने र टुक्रिने र हराउने, विलय भएर जाने प्रक्रियाहरू भइरहेको छन्। र हाम्रो देश पनि एउटा नेपाल एउटा सुन्दर देश हो। हामी सबैले मातृभूमि भनेपछि सबैले मन पर्छ, के अरे सबैलाई चाहिँ यसलाई जोगाउन मन पर्छ। तर मुखले मात्रै र मनले मात्रै जोगाउँछु भनेर हुँदैन रहेछ, किनभने यो भौतिकवादी संसार छ। अहिलेको भौतिकवादी संसारमा यो अर्थतन्त्र नसुधारेसम्म यो चाहिँ कमजोर हुँदो रहेछ। अनि देश कमजोर, देशको अर्थतन्त्र नसुधारेर कमजोर भयो भने अनि त्यसले चाहिँ सबैले हेप्दा रहेछ। अनि हेप्दै हेप्दै जाँदाखेरि अब कुन समयमा यो चाहिँ यसको अस्तित्वमा चाहिँ खतरा आइपर्छ भन्ने कुरा, अस्तित्वमा त खतरा आइसकेछ हेर्नुहोस्। किनभने हाम्रो अर्थतन्त्र एकदमै यो बिग्रिने अथवा एकदमै यो चाहिँ कोल्याप्स हुने उसमा छ, पोइन्टमा छ। किनभने अर्थतन्त्र कोल्याप्स हुने पोइन्टमा के कारणले छ भन्ने भनिरहेको छु भने यसको चाहिँ यो हाम्रो व्यापार घाटा चाहिँ चरम छ के, व्यापार घाटा चरम छ। देशमा रोजगारी छैन। हाम्रो झन्डै 40-50 लाख युवाहरू बाहिर गएर जानु परिरहेको छ। त्यो दुवै किसिमको युवाहरू, हातमा पाखुरामा बल भएको युवाहरू र फेरि टाउकोमा यो गिद्धीमा चाहिँ दिमाग भएको युवाहरू, दुवै किसिमको युवाहरू चाहिँ विदेशमा जानु परिरहेको छ। बाध्य भएर कोही रहरले गएको छैन। अब दिमाग भएको युवाहरू र पाखुरामा बल भएको युवाहरू हामीलाई चाहिन्छ र तिनीहरूले नै हो अर्थतन्त्रको विकास गर्ने। जुन युवाहरूले, जुन शक्तिले हामीले देशको अर्थतन्त्र सुधार्नु पर्ने हो, त्यो अर्थतन्त्र सुधार्ने जुन युवाहरू हो, हाम्रो चाहिँ पलायन भइरहेको छ। त्यसकारणले हाम्रो देशको अर्थतन्त्र सुधरेको छैन। हामी अधिकांश नेपालीहरूले के ठान्छौँ भने अर्थतन्त्र सुधार्ने भनेको सरकारले हो,
भनेर ठान्छौँ, हामी एउटा ठुलो भ्रममा छौँ। सरकारले यसो गर्दैन, सरकारले उसो गर्दैन, सरकारले यस्तो गर्यो हैन, उस्तो गर्यो भन्न हामी सरकारलाई मात्र दोष दिन्छौँ। यो दोष चाहिँ हामी समाजले भोग्नुपर्छ। र कुनै पनि देशमा सरकारले अर्थतन्त्र सुधारेको छैन। मैले अहिलेसम्म देखेको संसार धेरै मुलुकहरू देखियो, अमेरिका जस्तो देशमा पनि बसियो र मैले त्यहाँ सरकारले अर्थतन्त्र सुधारेको देखिनँ। अर्थतन्त्र सुधार्ने भनेको उद्यमीहरूले हो, रोजगारीको सिर्जना गर्ने भनेको उद्यमीहरूले हो। कुनै पनि देशमा देशको अर्थतन्त्र सरकारले सुधारेको होइन, कुनै देशमा रोजगारीको सिर्जना सरकारले गरेको होइन, त्यो चाहिँ उद्यमीहरूले गरेको। अब नेपालको अर्थतन्त्र बिग्रिनुको कारण नेपालमा उद्यमीहरू छैनन्। हामीले उद्यमीहरू जन्माउन सकेनौँ। 2007 सालदेखि अहिलेसम्म 72 वर्षमा हामीले धेरै उद्यमीहरू जन्माउन सकेनौँ। थोरै उद्यमीहरू छन्, त्यो उद्यमीहरू पनि एकदमै सङ्घर्ष गरेर बाँच्ने अवस्थामा छ। त्यसकारणले देशको अर्थतन्त्र बिग्रेको हो। अब उद्यमीहरूलाई जन्माउन के गर्नुपर्छ र अर्थतन्त्र सुधार्ने, रोजगारीको सिर्जना गर्ने सरकारको रोल के हो त, त्यो कुरा बुझ्नु जरुरी छ। मैले अहिले भने फेरि रिपिट गर्न चाहन्छु, सरकारले रोजगारीको सिर्जना गर्ने पनि होइन, अर्थतन्त्र सुधार्ने पनि होइन। त्यो दुईटै काम गर्ने चाहिँ को हो? उद्यमीहरूले हो। तर सरकारको रोल के हो त भन्दाखेरि सरकारको रोल चाहिँ एउटा वातावरण बनाइदिने, एउटा खेत बनाइदिने। जसरी कि हामीले देखिरहेको छौँ, मकै रोप्नु पर्यो भने, बारीमा मकै रोप्नु पर्यो भने पहिला त्यो बारी बनाउनु पर्यो, खन्नु पर्यो, जोत्नु पर्यो, डल्ला फोड्नु पर्यो, अनि त्यसमा मलहरू लगेर हाल्नु पर्यो, जोतेर मलिलो अलिकति नरम बनाउनु पर्यो, अनि बिउ रोप्यो भने त्यहाँ चाहिँ मकै उम्रिन्छ, मकै फल्छ। त्यत्तिकै मकै लगेर छरिदियो भने त्यो उम्रिँदैन पनि धेरै मकैहरू, अनि जो उम्रिन्छन् तिनीहरूले पनि सानो सानो घोगा हाल्छ। देशमा किन उद्यमीहरू बढेनन् भन्दाखेरि त्यो उद्यमीहरू उम्रिने किसिमको जुन एउटा मलिलो वातावरण छ, मलिलो बारी जुन छ, बनाउने जिम्मा त सरकारको हो। सरकारले त्यो जिम्मा अहिलेसम्म गरेको छैन। 2007 सालपछि अहिलेसम्म त्यो काम गरेको छैन। त्यसकारणले देशको अर्थतन्त्र बिग्रेको। त्यसकारणले राष्ट्रिय आविष्कार केन्द्रले के हो त भन्दाखेरि अब यो त एउटा संस्था भयो, यो पनि एउटा संस्था हो, तपाईहरुको संस्था जस्तै एउटा संस्था हो। अब संस्थाले के गर्ने भन्दाखेरि हामीले उद्यमीहरू निकाल्नको लागि एउटा त्यो अहिले मैले भने बारीमा मकै छर्न अगाडि जे गरिन्छ त्यो गरे जस्तो हो, एउटा प्लेटफर्म बनाइदिएको र प्लेटफर्म बनाएर त्यहाँ चाहिँ प्रतिभा भएको, सृजनात्मक यो सोचाइ भएको युवाहरू, हामीले युवाहरू भन्नाले अब के अरे यङ जेनेरेसनलाई मात्र सोध्छौँ, हामीले जम्मै जोसुकैलाई होस्, केटाकेटीहरू हाम्रो आविष्कार केन्द्रमा धेरै केटाकेटीहरू आउँछन्। केटाकेटीहरूलाई हामीले भन्छौँ तिमीहरू पनि आऊ यहाँ आएर केही गर। विद्यार्थीहरू आउँछन्, कलेज पास गरिसकेकाहरू आउँछन्, अनि बुढाहरू पनि आउँछन्। ल यहाँ आएर केही गरेर केही गर्न चाहनुहुन्छ भने र उद्यमी बन्न चाहनुहुन्छ भने यहाँ आएर केही गर्नुहोस् भनेर त्यहाँ एउटा बारी बनाइदिएको छ, एउटा उम्रने चाहिँ एउटा बाटो, एउटा जमिन बनाइदिएको छ। त्यहाँ आएर उनीहरूले चाहिँ गर्छन्। गर्ने के भन्दाखेरि अनुसन्धान गर्ने। अनुसन्धान के को विषयमा गर्ने? जुनसुकै पनि विषयमा जसले अर्थतन्त्रलाई सुधार्नलाई टेवा पुर्याउँछ। विषय भन्ने यो होइन, यो कृषिको विषयमा गर्ने कि अनि
साइन्स टेक्नोलोजीको विषयमा गर्ने कि कुनै व्यापार व्यवसायको विषयमा गर्ने कि के विषयमा गर्ने? मैले त यति पनि भनिरहेको छु, राजनीतिमा पनि अनुसन्धान गर्नुपर्छ। किनभने नेपालमा राजनीतिमा चाहिँ अनुसन्धान नगरेर राजनीति गरेको हुनाले यो के अरे यो नेपालको चाहिँ यो राजनीतिक परिस्थिति चाहिँ बिग्रेको हो। अब साहित्यमा केही अनुसन्धानहरू गर्नु छ, जसले चाहिँ के छ त भन्दाखेरि हामीले एउटै कुरा के राखेको छ भने एउटै कारण त्यो अनुसन्धान गरेर साहित्यमा अथवा राजनीतिमा अथवा साइन्स एन्ड टेक्नोलोजीमा अथवा व्यापार व्यवसायमा अनुसन्धान गरेर त्यसले चाहिँ सोसियो इकोनोमिक इम्प्याक्ट अथवा सामाजिक र आर्थिक किसिमका समाजमा त्यसको चाहिँ इम्प्याक्ट पर्छ भने, त्यसले चाहिँ केही परिवर्तन ल्याउन सहयोग गर्छ भने त्यस्तो विषयमा चाहिँ अनुसन्धान गर्ने। तर प्रमुख अझै प्राथमिकता चाहिँ केलाई दिएको छ भने अर्थतन्त्र सुधार्नको लागि दिएको छ। त्यसकारणले हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य भनेको अर्थतन्त्र सुधार्नेको लागि, अर्थतन्त्र सुधार्नको लागि यो प्रतिभा भएको सृजनशील व्यक्तिहरूलाई प्रयोग गर्ने र उनीहरूलाई फल्ने, उम्रिनु पर्यो पहिला त, उम्रिने अनि फल बढ्ने अनि फल्ने फुल्ने वातावरण बनाइदिने। सबै कुरा हामीले गर्नु पर्दैन, वातावरण बनाएपछि आफै फल्छ, उठ्छ, के अरे फल्छ, फुल्छ। त्यो वातावरण बनाइदिने काम हो, त्यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले गर्ने। तर प्रतिभा भएको मान्छेहरूलाई राख्ने र उनीहरूलाई पलायन हुनबाट रोक्ने, देशको अर्थतन्त्र सुधार्नको लागि के अरे सहयोग गर्ने र अर्थतन्त्र सुधार्नको लागि चाहिँ कसरी अर्थतन्त्र सुधार्ने भन्दाखेरि पहिला कुरा देशको व्यापार घाटा घटाउने चिजहरू बनाउनु पर्यो। देशको अर्थतन्त्र सुधार्नको लागि आयात जति पनि चिजहरू आयात हुन्छ त्यो आयात हुने चिजहरूको 10%, 5%, 10%, 15% चिजहरू हामीले देशमा नै उत्पादन गर्यो भने, आयात कम गर्यो भने पनि अर्थतन्त्र सुध्रिन्छ। त्यही क्रममा रोजगारीको पनि सिर्जना हुन्छ। यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको कुरा हो, उद्देश्य हो र यही उद्देश्य अनुरूप हामी चाहिँ अगाडि बढिरहेका छौँ। तर एउटा आविष्कार केन्द्रले केही पनि हुँदैन, देशको अर्थतन्त्र सुध्रिँदैन। यस्ता आविष्कार केन्द्रहरू धेरै धेरै खोल्नुपर्छ, ठाउँ ठाउँमा खोल्नुपर्छ। मैले सबैलाई अनुरोध के गरिरहेको छु भने ल यस्तो किसिमको अनुसन्धान गर्ने भनेको अनुसन्धान केन्द्र, आविष्कार केन्द्र भन्ने बित्तिकै कतिले के ठान्छन् भने युनिभर्सिटी नै खोल्नु पर्ने जस्तो ठान्छन्। क्या युनिभर्सिटी खोल्नु पर्दैन। अहिले हामी त्रिभुवन युनिभर्सिटीले हामीले एउटा सानो कोप्चर, एउटा सानो कुनो दिएको छ, त्यहाँ बसेको छौँ र त्यो सानो कुनोमा हामीले जे जस्तो जनताको सहयोगमा गरिरहेको छौँ काम। अहिले जे जति सहयोगहरू आइरहेको छ 100% सहयोग जनताको सहयोग हो। यसमा 0.1% पनि कुनै सरकारको अथवा 1% को त कुरा छोडौँ न, 1 रुपियाँ पनि कोही सरकारको सहयोग आएको छैन। हामीलाई कुनै ठुलो दात्री संस्थाहरू, तपाईँहरूले कतिले के ठानेको छ भने महावीर पुन बेला बेलामा विदेश गइरहन्छ, त्यहाँ गएर अनि विदेशमा गएर त्यहाँको दात्री संस्थाहरूलाई चाहिँ फकाएर फुलाएर पैसा ल्याउँछ होला अनि आविष्कार केन्द्र चलाएको छ होला भन्छ। हामी दात्री संस्थाको ढोकामा छिर्दै ढोकामा पनि जाँदैन, हामी पैसा ल्याउने कुरा त फरक हो। त्यसकारणले यो अहिले हामीले देख्दाखेरि के छ भने हामीमा बिस्तारै यो अनुसन्धान आविष्कार गरेर देशमा चाहिँ उद्यमशीलताको विकास गर्नुपर्छ भन्ने किसिमको एउटा चेतना बिस्तारै बढ्दैछ। अलि ढिलो बढ्दैछ, अलि छिटो छिटो बढ्यो हुन्थ्यो भन्ने त लागेको छ हैन। त्यही भएर मैले भने कि अब यहाँ ढिलो काम भइरहेको छ भनेर यमराजलाई चाहिँ अलि ढिलो आउनु भनेर इमेल लेख्छु भनेको कारण थियो। किनभने हामीले सोचे जस्तो छिटो त भएको छैन हैन। यति भन्दै मैले चाहिँ मेरो आफ्नो 2टा कुरा यहाँ छुट्टुङ्गाएँ। धन्यवाद।